शुक्रबार विधान व्यवस्थापन समितिको बैठकमा दलित समुदाय र भूमि अधिकारको सम्बन्धमा रहेका कानूनी प्रावधानहरूको विषयमा छलफल गर्दै सांसदहरूले भूमिहीनलाई राज्यले जग्गा दिने विषय चुनौतीपूर्ण रहेको बताएका छन्। बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौडेलले भूमि दिने विषय प्राविधिक भन्दा पनि राजनीतिक विषय भएकाले धेरै आयोगहरू बन्ने र खारेज हुने गर्नाले भूमि सम्बन्धी समस्या तत्कालै समाधान हुन नसक्ने बताइन्। मलाई चाहिँ कस्तो लाग्छ भने यो भूमि दिने भन्ने कुरा चाहिँ प्राविधिक भन्दा पनि मोर पोलिटिकल इश्यु हो होइन। त्यसले गर्दाखेरि यति धेरै आयोगहरू बन्दै खारेज हुँदै गरिराखेको अवस्था हो। अब यसमा चाहिँ अब अहिले तुरुन्तै यो समाधान हुने जस्तो चाहिँ मैले पनि देख्दिनँ, तर कतिपय कुराहरू चाहिँ क्लारिफाई गर्न जरुरी छ। अब हाम्रो यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीले कतिसम्म गर्न सक्छ मलाई थाहा छैन। सांसद बेदुराम भुसालले राज्यले जमिन बाँड्ने मात्रै कुरा गरेको र जमिन कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट नभएको उल्लेख गरे। जनसङ्ख्या बढिरहेको तर जमिन भने नबढ्ने भन्दै उनले जमिन बाँड्ने कुरा चुनौतीपूर्ण रहेको बताए। स्थानान्तरण हुँदै गएको छ, खण्डीकरण हुँदै गएको छ, सकिँदै गएको छ र केही समयमा अब उहाँले हुँदैन हुनुहुन्छ। यो त खालि बैठकको चिज मात्रै होइन, समग्र चाहिँ। सांसद प्रमिला कुमारीले भूमिहीनहरूका लागि तोकिएको न्यूनतम जमिन दलितहरूले पनि पाउनुपर्ने बताइन्। दलित समुदायलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा समावेश गराउनुपर्नेमा गाँस र बाँसको व्यवस्था राज्यले गराउन नसक्नु खेदजनक रहेको उनले बताइन्। भूमिहीनको लागि तोकिएको न्यूनतम जग्गा दलितहरूले पनि पाउनुपर्छ। समानता र समतामूलक समाजको आवाज उठाउने राजनीतिक दलहरूले समानुपातिक समावेशीको सिद्धान्त बमोजिम दलित समुदायहरूलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रोपोर्सनल पार्टिसिपेसन गराउनु पर्ने ठाउँमा न्यूनतम घाँस बाँस र कपासको पनि व्यवस्था गर्न नसक्नु खेदजनक छ। बैठकमा बोल्दै सांसद ठगेन्द्र प्रकाश पुरीले भूमिलाई सम्पदाको हिसाबले स्वीकार गर्ने कि सम्पत्तिको हिसाबले स्वीकार गर्ने भन्ने विषयमा सरकार र जनताको साझा बुझाइ हुनुपर्ने र त्यसै अनुरूप भूमि सम्बन्धी समस्या समाधानका निम्ति अध्ययन हुनुपर्ने बताए। यो कुराको निर्क्यो भएपछि, जस्तो यो निर्क्यो खालि सरकारले मात्रै गरेर पनि हुँदैन जस्तो लाग्छ। वास्तवमा यो सरकार र जनताको बुझाइमा एउटा साझा ढङ्गले चाहिँ यो रूपता आयो भने होइन, या त एउटा हामी यस सम्पदाको हिसाबले बुझ्ने समिति सभापति परशुराम मेघी गुरुङले विधान व्यवस्थापन समितिमा भूमिहीनलाई एकपटक राज्यले जमिन उपलब्ध गराउने भन्ने व्यवस्था अनुरूप कानून पनि बनिसकेको अवस्थामा सो कानूनको कार्यान्वयन र कार्यान्वयनको समस्याको सम्बन्धमा समितिको तर्फबाट सरकारलाई आवश्यक सिफारिस गर्ने बताए।